दोस्रो लहरको कोरोना महामारी बीच मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि आन्तरिक तथा बाह्य उडान बन्द भएको छ। कोरोना महामारी नियन्त्रणका लागि सरकारले वैशाख मसान्तसम्म आन्तरिक तथा बाह्य उडान बन्द गर्ने निर्णय गरेको हो। नेपाल र भारतबीच हवाई सम्झौता अनुरूप हप्तामा दुई उडान कायम राख्ने गरी सबै आन्तरिक तथा बाह्य उडान बन्द भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। हवाई उडानबाट नेपाल आउने भारतीय नागरिकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नु पर्नेछ। उनीहरूका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काठमाडौँका विभिन्न होटेलहरू सूचीकृत गरिसकेको छ। मन्त्री परिषदको वैशाख 19 भएको बैठकले कोरोना महामारी रोकथामको लागि आन्तरिक तथा बाह्य उडान स्थगन गर्ने निर्णय गरेको थियो। यस अवधिमा चार्टर तथा उद्धार उडान सञ्चालन हुने नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। आन्तरिक तथा बाह्य चार्टर तथा उद्धार उडानमा स्वास्थ्य सुरक्षाको मापदण्डको पूर्ण पालना हुने गरी पर्यटन मन्त्रालयले उडान अनुमति जारी गर्नेछ। बाह्य उडानबाट आउने जाने यात्रुहरूको बारकोड र फोटो सहितको पीसीआर रिपोर्ट अनिवार्य गरिएको छ। कोरोना महामारीको जोखिम नियन्त्रणको लागि भन्दै सरकारले वैशाख 16 काठमाडौँ उपत्यका लगायत देशका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा लागू गरिसकेको छ।